स्केच भन्ने कुरा चाहिँ देख्ने मान्छेले होइन, देख्ने मान्छेले मलाई उसले देखेको कुरा भन्ने हो, अनि मैले चाहिँ एउटा डिजाइन गर्ने हो नि त, अनि मैले डिजाइन गर्दै गएपछि ऊ कन्भिन्स नभएसम्म मैले डिजाइन गर्ने हो कि. हाम्रो नेपालमा चाहिँ अब कस्तो छेत्री बाहुन हो कि होइन, अथवा मङ्गोलियन मुल्क हो कि, अथवा चाहिँ त्यो सेमी आर्यन जस्तो नेवारहरू जस्तो पनि त्यस्तो हो कि, अथवा हाम्रो मधेसी मुल्कको छुट्टै हुन्छ किसिमको हो कि, त्यो हेर्ने बित्तिकै जुन मान्छेले जे जे पर्सिभ गर्छ होइन, त्यो आकृति देखेर जे पर्सिभ गर्छ त्यो कुरा सोध्छु, अनि त्यसपछि त्यसको एज सोध्छु होइन, अनि त्यसपछि अब जेन्डर त भयो नि कहिले खुलिहाल्छ होइन, अनि त्यसपछि उसको कस्तो बिल्ड कस्तो छ, अलिक मोटो घाटो छ कि अथवा दुलो खाले छ कि ठिकैको छ कि कस्तो छ सोध्छु, अनि त्यो सोधेपछि अनि त्यसपछि पर्टिकुलर हुँदै जान्छु म, त्यसपछि कपाल कस्तो खाले थियो होइन, अनुहार चाहिँ लाम्छु गोलो कस्तो खाले थियो त्यस्तोहरू चाहिँ सोध्छु, अनि त्यसपछि आँखा नाकमुख त्यसपछि बनाउँदै जान्छु, उसले भने छ करेक्सन गर्दै जान्छु, त्यो गर्दा गर्दै त्यसपछि उसलाई कन्भिन्स गराउँदै जाने हो कि, अनि जुन पोइन्टमा गएपछि हो यस्तो योभन्दा बढी मैले भन्न सक्दिनँ भन्ने किसिमको हुन्छ, त्यसपछि म स्टप नै गर्छु कि. मेरो अनुभवले चाहिँ कस्तो खाले मैले भएको छु भने होइन, हजुरले जस्तो हजुरले आफ्नो बुवाको मलाई भन्नुहोस् होइन, राम्रो बन्दैन कि होइन, मैले हजुरको बुवालाई देखाएको छैन, हजुरको बुवाको मलाई डिस्क्राइब गर्नुभयो भने यहाँ राम्रो बन्दैन कि, तर हजुर एकचोटि झलक्क देखेको मान्छेको मलाई भन्नुहोस् होइन, त्यो धेरै हदसम्म मिल्छ कि. यो किन हुँदो रहेछ भने होइन, तपाईँले तपाईँको बुवाको अनुहार धेरै किसिमको देख्नु भएको छ क्या, उहाँ हाँसेको, उहाँ रिसाएको, उहाँ ठुसो परेको, उहाँको नर्मल हरेक कुराको चाहिँ त्यो तपाईँले देख्नु भएको छ, अनि तपाईँले मलाई भन्दाखेरि त्यो एउटा स्टेजको मात्रै तपाईँले मलाई भनेर त तपाईँलाई पनि चित्त बुझ्दैन होइन, अनि तपाईँले त्यो मलाई त्यो बुझाउन गाह्रो पर्छ क्या, अनि त्यो हुँदाखेरि चाहिँ ठ्याक्कै एउटा क्यारेक्टर बन्न चाहिँ अलि अलि अप्ठ्यारो हुँदोरहेछ क्या. अब तपाईँले एकचोटि एक झलक देखेको मान्छेलाई मान्छे भयो भने के हुन्छ भने एउटा फ्रेम बस्छ क्या तपाईँको दिमागमा, तपाईँको बुवाको तपाईँको दिमागको धेरै किसिमको फ्रेम छ क्या होइन, त्यो सबै फ्रेमहरू मध्येबाट भन्न चाहिँ अलिक अर्डिनरी मान्छेले अलिक गाह्रो पर्दो रहेछ क्या, तर एक एक फ्रेम देखेको मान्छेलाई चाहिँ त्यो दिमागको बसेको फ्रेम भन्नलाई चाहिँ त्यो सजिलो भएको जस्तो मैले पाएको छु क्या. जस्तो हजुरको चाहिँ अब घन्टाघर अगाडि चाहिँ फैजानको हत्या भयो होइन, फैजान अहमदको हत्या हुँदाखेरि त्यो इन्डियन सुटरहरू आएको थियो भन्ने कुरा थियो होइन, अनि उनीहरूले चाहिँ घन्टाघरको अगाडि दिन दहाडै होइन अलिअलि पानी परिरहेको थियो, त्यो ठ्याक्कै त्यो फैजानलाई समातेर बिचबाटमा समातेर यसरी कपालमा समातेर ती कन्सेप्टमै तिर्स्याएरै त्यसलाई सुट गरिरहेको थियो अरे कि. अब त्यस्तो त्यस्तो केसमा चाहिँ ठ्याक्कै त्यो त्यहाँ ती त्रिचन्द्रमा पढ्ने दुईजना विद्यार्थीहरूले चाहिँ देखाएर चाहिँ अनि उनीहरूले चाहिँ अनि त्यसपछि यस्तो मान्छे थियो भने त्यो घटना भएको झन्डै एक घन्टामा हामी त्यहाँ पुगेको थियौँ, एक घन्टापछि पुगिसकेपछि तत्कालै त्यहाँ एउटा चिया पसलमा चिया पसलकै एकजना त्यो सानोको त्यो एउटा पानामा होइन उसकै पेन्सिल लिएर म प्रिपेयर भएर गएको पनि थिइनँ कि, भुल्या भन्न सक्छु भने ल बनाइहाल्यो भनेर चाहिँ हाम्रो हाम्रो देश समीर सिंह राठौर साहबले चाहिँ भन्छ होइन, अनि मैले त्यहाँ तत्कालै बनाएँ, अनि त्यहाँ बनाउँदाखेरि पछि मान्छे खोल्न आइसकेपछि उसँग उसले धेरै अचम्म मिले, छोरीमा यहाँ अर्जुनको अचम्म खोल्न सकेको छैन होइन, उसको स्केच त हजुरको एकचोटि बनाउँदाखेरि नै दुई दिन जस्तो लाग्थ्यो थियो, दुईचोटि गरेँ, दुईचोटि गर्दाखेरि पनि जुन उसले आयो त्यो अहिलेसम्म खोल्नै सकेको छैन थियो होइन, अनि बम हत्याकाण्डमा गरेको स्केचलाई पनि टाइम लागेको थियो त्यो बेला नि, झन्डै दुई तिन घन्टा जस्तो टाइम लाग्यो. मेरो अनुभवमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जति रिसेन्ट भयो त्यति राम्रो बनाए मैले पाएको छु होइन, टाइम चाहिँ हजुरको यस्तो छ कन्भिन्स नभएसम्म हो खास चाहिँ होइन, तर युजली चाहिँ अब अहिलेसम्मकोमा चाहिँ एभरेजमा इन एभरेज आधी घन्टा जस्तो चाहिँ लाग्ने गरिरहेको छ मलाई.